साथीहरु आउनुहोस् है रसिलो खरबुजा खाऊ इटिङ च्यालेन्ज वाउ अब म खरबुजालाई काट्न लागिरहेको छु आहा कस्तो रातो रहेछ कस्तो राम्रो रहेछ खरबुजा अब यसलाई चाट्टासँगले पिस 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 बनाऊ है त राम्रो पिस नाइस पिस बनाउँदै छु म र यसलाई चाहिँ मजाले यहाँ माझ चाहिँ खान लागिरहेको छु है त ला हेर्नुस् त कति रातो कति राम्रो खरबुजा भयो खानको लागि अब तयार भयो यसमा हल्का बिरे नुन हाल्न लागिरहेको छु आउनुहोस् अब खाऊ है त वाउ टेस्टी वाउ नाइस खरबुजा साथीहरु म सँगसँगै तपाईले पनि रमाइलो गर्नु होला यो भिडियोलाई लाइक एन्ड सब्स्क्राइब गरेर साथ दिनु होला है त थ्यांक्स फर वाचिङ नमस्ते